जोमसोमबाट सुरु हुने मुक्तिनाथको यात्रा प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको अद्भुत सङ्गम हो। काली गण्डकी नदीको किनारै किनार मरुभूमि जस्तै देखिने मुस्ताङका पहाडहरू र चिसो हावाको स्पर्शसँगै गरिने यो यात्राले मनलाई छुट्टै शान्ति दिन्छ। झन् पानी परिरहेको मौसम हेर्दाखेरि अद्भुत र अनौठो लागिरहेको छ। बाटोमा पर्ने ऐतिहासिक कागबेनी गाउँ र अन्नपूर्ण तथा धौलागिरी हिम श्रृङ्खलाका मनमोहक दृश्यले यात्रालाई थप रोचक बनाउँछ। समुद्र सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको पवित्र मुक्तिनाथ मन्दिर पुगेर 108 धारामा स्नान गर्नाले पाप पखालिने र मोक्ष प्राप्त हुने जनविश्वास छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र मुक्तिनाथको यो छोटो यात्रा जीवनभरिका लागि एउटा अविस्मरणीय अनुभव बन्नेछ।